हेलो हाई दर्शक नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल आरएल सजन ब्लगमा। र आजको यात्रा मेरो एयरपोर्ट हुँदै फेरि मेरो क्याम्पतर्फै लाग्ने छ। र आज चाहिँ एकदमै एयरपोर्टमा मान्छे छोड्नुपर्ने थियो र मैले एयरपोर्टतिर आएँ। र बाँकी यात्रा भनेको यस्तै छ है, यति सफा छ हेर्नुहोस् न, होइन? यति सफा छ, यति चाहिँ राम्रो छ बनाइदिएको छ, होइन? सरकार भनेको यस्तो हुनुपर्छ, होइन? अब हाम्रो नेपालमा चाहिँ यतिको सफा बाटो र यतिको विकास कहिले गर्ने, होइन? अचम्मै लाग्छ। यता हेर्नुपर्छ बाटोभरि फुलै फुल, होइन? हरेक कुराको सुविधाहरू छ, होइन? अब हाम्रो नेपालमा छैन, यही नै दुःख लाग्छ। र अब हामीले हाम्रो देश चलाउनुको लागि चाहिँ राम्रो एउटा भिजन र एउटा मिसन भएको मान्छे खोज्नुपर्छ है। हामीले चाहिँ लुटेराहरूलाई मात्रै पालेर हुँदैन। म चाहिँ के हुन्छु भने अब हामीले अलिकति देशलाई राम्रो बनाउने र देशको काँचुली फेर्ने व्यक्तिलाई हामीले चुन्नुपर्ने हुन्छ है त। सो गाइस, त्यही भएर चाहिँ मलाई चाहिँ एकदमै अबको आउने चुनावमा कस्तो हुन्छ र कसरी चाहिँ अगाडि बढ्ने, कुन नेतालाई भोट हाल्ने कसलाई नहाल्ने भन्ने विषयहरूमा चाहिँ धेरै कुराहरू गर्नु पनि मन छ, होइन? र हामीले गर्नु पनि पर्छ आफ्नो देशको लागि है त। हेर्नुहोस् त यहाँ मौसम कस्तो छ, चिसो मौसम भयो अहिले चाहिँ है, सुरु भइसक्यो अब। र बाँकी कुरा कुवेतमा अब पानी पनि परिरहेको थियो, हिजो राति पानी पनि परेको थियो। सो त्यही भएर पनि चिसो छ मौसम, होइन? अनि आज एयरपोर्ट आएको एकदम चिसो पनि भयो र मैले त्यसलाई केही सहयोग चाहिन्छ मलाई मेरो भनेको, र उहाँ साथीलाई केही पनि चाहिँदैन, म आफै जान्छु भन्ने खालको कुरा हो। र उसलाई मैले बाहिर ड्रप गरेँ र म चाहिँ निक्लेँ। सो त्यही नै हो मेरो कुरा चाहिँ, होइन? अब इसारा पनि खुल्यो, होइन? अब यस्तै छ यहाँको यात्रा, होइन? अब गाडी घोडाहरू एकदम केयरफुल भएर चलाउनुपर्छ, किनभने अहिले फाइनहरू एकदमै छ, होइन? त्यही भरले चाहिँ अलिकति आफू जोगेर गाडी ड्राइभ गर्नुपर्छ। म मेरो साथीहरूलाई पनि त्यही भन्न चाहन्छु, आफूले जति जोगेर कुदायो त्यति नै फाइनहरू बस्ने हो, होइन? जति आफूले रफ कुदायो त्यति नै आफू फाइनमा पर्ने हो। सो त्यही भएर चाहिँ एकदमै केयरफुल भएर गाडी चलाउनुहोस्, मेरो यो नै जानकारी छ। अहिले भने म ठ्याक्कै यता आइपुगेछु। मैले अब यहाँबाट क्रस भएर चाहिँ जानेछु, होइन? यहाँ इसारा बोलिरहेको रहेछ। फाइनल गाइस इसारा पनि खुलेको छ है। अब मैले यहाँबाट ऱ्याम लिएर मैले अब सट्टै 7 नम्बर रोड लाग्नुपर्ने हुन्छ, होइन? किनभने ओहो यस्तो हुन्छ थाहा पाएको त म उताबाट सिधै रोड नम्बर 50 हुँदै म गएर क्रस हुन्थ्यो नि 5 नम्बरमा। त पुरै जाम रहेछ नि त हौ। र पनि केही छैन, खासै जाम छैन जस्तो लाग्छ। यहाँ पनि क्रस भएर चाहिँ होला, ठिकै छ, केही छैन। म यसलाई अलिकति यो स्विक एरिया हो नि त एयरपोर्ट अगाडिको, त्यही भएर पनि अलिकति जाम हुन्छ। अनि तर खासै जाममा परिन, हल्का इसारा खुल्ने बित्तिकै जाम भएको होला सायद। ठिक छ, केही छैन। अब बाटो खुल्यो, मेन हाइवे निक्लिहाल्छु म, हाइवे निक्लिनु कुनै समस्या छैन। अब यताबाट चाहिँ उता छिर्ने हो क्या, राइट साइड छिर्ने हो क्या। सो त्यही भएर अब म चाहिँ एउटा सिधै क्रस भएर म चाहिँ 6.5 भनेको चाहिँ 6 नम्बर पनि होइन, 7 नम्बर भनौँ न क्या। 4.5 नम्बर तर 7 नम्बर कभर गर्छ बाटोलाई। 6.5 भने चाहिँ 7 नम्बर बाटै भनौँ न, होइन? त्यसरी जाँदैछु म चाहिँ जाने, होइन? अनि यो बाटो पनि नयाँ बाटो नै हो, एकदमै जुजु बाटो छ, होइन? बाटो चाहिँ दह्रो बनाउँछ यहाँको गभर्मेन्टले, होइन? आफ्नो एरिया जाने बाटोहरू मजाले बनाउँछ, त्यही नै खुसी लाग्छ। म चाहिँ यहाँबाट निक्लेर चाहिँ अब यसरी जानुपर्ने हुन्छ, होइन? सास पर्दैछ है, त्यही भएर पनि धुम्मिरहेछ, स्ट्यान्ड पनि हल्लिरहेछ, किन हो? तर यसलाई मैले यसरी समाइराख्नु पनि नहुने, होइन?
केही छैन भिडियो हाल्ने पनि बाटोघाटोको राम्रो आउनु पऱ्यो बस त्यही नै छ नि त होइन म चाहिँ अघि उयो उतापट्टिको बाटो आएको अघि है एयरपोर्ट जाँदाखेरि अनि फर्किँदाखेरि नि यो बाटो चाहिँ क्रस हुँदिनँ म 6 नम्बर 7 नम्बरबाटै जान्छु अनि म एन्जेलस सुपोर्ट बाटो क्रस हुन्छु अहिले म चाहिँ ट्याक्कै कहाँ भन्दाखेरि म चाहिँ ट्याक्कै जिलिपको ठिक अपोजिट साइडमा छु जिलिप सुएक छ एउटा मार्केट छ होइन अघि क्रस भएको भए चाहिँ क्रस हुन्थ्यो होला तर मैले अब क्रस गर्नु मिल्दैन किनकि मैले यताबाट छिर्नुपर्ने हुन्छ अनि यसरी गएपछि अब सिधै जाने हो सायद आज पानी पर्छ होला धुमिरहेछ है एकदमै पानी परिरहेछ फाइनल गाइस अनि गाडीहरू पनि एकदम कुदिरहेछ आनन्दले हिँड्दैछु होइन हतार छैन म ट्याक्कै 100कै स्पिडमा छु मेरो गाडी 100कै स्पिडमा हो पानी परेको बेला चाहिँ फेरि म त्यति स्पिड हुँदैन मेरो गाडी पानी परेको बेला चाहिँ म चाहिँ फेरि एकदमै के अरे 60-70सम्म मेरो स्पिड हुन्छ अनि अलिकति टाइमहरू अलि लस होला जस्तो छ भने 80सम्म हुन्छ पानी परेको बेला म गाडी स्पिड हाल्दिनँ र अरू बेला पनि मेरो गाडी भनेको 180 मात्रै हुन्छ अनि कुनै बेला इमर्जेन्सी भयो भने होइन 120सम्म पुऱ्याउँछु त्योभन्दा उपरान्त म स्पिड हाल्दिनँ किनकि म एकदमै केयरफुल भएर गाडी कुदाउने मान्छे हो होइन मलाई थाहा छ नि त विदेशमा अर्काको ठाउँमा हामीले गल्ती नगरे पनि अरूले गल्ती गर्छ होइन अब यहाँको मान्छेहरूको अलिकति कुनै मान्छेहरू क्रेजी नै हुन्छ है कुन बेला सट्टै गाडी ल्याइदिन्छ क्रास गरिदिन्छ होइन आएर जुत्तिदिन्छ कति त्यस्तो भएको छ अब कतिपय अब हाम्रो तालापरमा आएको साथीभाइहरूले नयाँ हुन्छ होइन एक्कासी गाडी दिएको हुन्छ कम्पनीले आएको 15-20 दिन 1 महिनामै अनि त्यस्तो साथीहरूले आएर चाहिँ अब पछाडि हानिदिन्छ होइन अगाडि क्रस गरिदिन्छ कतिपयलाई त्यो रोडको विषयमा ज्ञान नभएर पनि हो होइन अस्ति नहुँदा हानिदिएको चाहिँ मेरो 2चोटि हानिदिएको छ मेरो एउटा एकचोटि यो मेरो नयाँ गाडीलाई पनि एउटा नेपाली साथीले हानेको तर मैले उसलाई सबै कुराहरू मिलाइदिएको थियो होइन नेपाली भएको हिसाबले त्यस्तो हुन्छ सो त्यही भएर चाहिँ अलिकति केयरफुल हुनैपर्छ हाम्रो साथीभाइहरू गाडी चलाउने दाजुभाइहरू होइन जोगेर कुदाउनुपर्छ गाडी भन्ने चिजहरू होइन म त्यही भन्छु अनि अहिले जति पनि छन् कुवेतमा नयाँ साथीहरू आएको छ जोगिनु भन्ने मेरो धारणा हो र गाडी एकदमै कन्ट्रोल गरेर चलाउनुहोस् होइन नआत्तिनुहोस् डेलिभरी हो टाइम छैन भनेर चाहिँ आत्तिएर नदबाउनुहोस् होइन क्यामेरा हेर्नुहोस् क्यामेरा हेरेर गाडी चलाउनुहोस् फाइन धेरै पऱ्यो भने तपाईँको सेलरीले धान्दैन त्यो कुराहरू याद गर्नुहोस् अब हामी कहिलेकाहीँ झुक्केर होइन फाइन पर्छौँ 30-35 गरी आउँछौँ होइन त्यो त चाहिँ हाम्रो त तिर्दिन्छ र पो हामी त होइन तिर्दिन्छ भनेर हामीले गलत पनि गर्दैनौँ तर कहिलेकाहीँ झुकेर हुन्छ होइन अब बोकिरहेको हुनेसँग हिँड्दाखेरि होइन कुनै बेला एयरपोर्ट अगाडि होइन कुनै बेला सामानहरू लोड गर्नु पनि हुन्छ झार्नु पनि हुन्छ होइन त्यतिखेर बाई मिस्टेक ढिलो भयो भने कुनै बेला होइन अब टोलीमा आएकोहरूले फोटो खिचिदिन्छ अब फोटो खिचेपछि फाइन पुग्छ होइन ठिक छ फोटो मात्रै खिचेर लग्यो र 15 केडी भयो होइन यदि आएर सिभिल आइडीको पनि हानिदियो भने 30 केडी पर्छ क्या फाइन 15 + 15 गर्दा 30 हुन्छ 30 केडी प्लस फाइन पर्छ 30 केडी भनेको नेपाली नभएको नि 14-15 हजार हो होइन 13-14 हजार भनौँ न 14 हजार पर्छ अनि 14 हजार रुपियाँ घाटा हुनु भनेको त राम्रो होइन नि त होइन र आफ्नो हुँदैन त्यो मैले माने होइन मेरो त हाम्रो त तिर्दिन्छ होइन केही छैन र पनि सम्झाउँछ आफ्नो मेरो गल्ती त गर्नु हुँदैन हामीले जानी होइन तर बाई मिस्टेक भनेको त्यसमा कुनै हाम्रो गल्ती हुँदैन कहिलेकाहीँ त्यस्तो हुन्छ त्यो म मान्छु तर कतिपय साथीहरूले फाइन पऱ्यो भन्छ धेरै त्यो चाहिँ केयरलेस है अब हातमा मोबाइल बोकेर अब गाडी चलाउने होइन अब चुरोट पिउँदै होइन अझ तपाईँ गाडी त्यतै क्रस गरिदिने त्यस्तो गऱ्यो भने त अहिले कोही एआई क्यामेराहरू छ होइन हरेक ठाउँमा पुलिसहरूले क्यामेरा बोकेर बसिरहेको हुन्छ कुनै बेला पुलिसहरू पछाडिबाट आइरहेको हुन्छ थाहा हुँदैन झट्ट फोटो खिचिदिन्छ त्यो नै गल्ती हो सो त्यही भएर चाहिँ अलिकति केयर हुनु र इसाराहरू मेन गरी त इसारा क्रसिङ लाइनहरू चाहिँ हेर्नुपर्छ त्यस्तोमा पऱ्यो भने चाहिँ निकै नै फाइन हानिदिन्छ 40 केडी 100 केडी हानिदिन्छ है अनि कसैको गाडीहरू नयाँ साथीहरूले गाडी ठोक्ने बित्तिकै गाडी कसैले ठोकायो या त आफूलाई ठोकायो भने
फोटोसोटो लिने अनि गाडी साइड लगाइहाल्नुपर्छ होइन। यदि गाडी साइड लगाएन भने तपाईँहरूलाई मुखाल्पा रोड फर्मको तपाईँको फाइन हानिदिन्छ है, जरिमाना हानिदिन्छ, 10 केडी कि 5 केडी त्यसरी हानिदिन्छ। अब उनीहरूको मन मर्जीले हानिदिन्छ है। त्यही भएर चाहिँ एकदमै विचार गर्नुहोस् हाम्रो गाडी चलाउने साथीभाइहरूले होइन। म चाहिँ भन्छु किनभने अर्काको ठाउँमा कमाउन आएको हो होइन, पैसा कमाउनुपर्छ, लापरवाही तरिकाले गाडी चलाउनु हुँदैन होइन, त्यो नराम्रो हेबिट पनि हो है। सो त्यही भएर धेरै त्यस्तो लापरवाही भयो भने भोलिको दिनमा फेरि लाइसेन्स पनि तपाईँहरूको लाइसेन्स पनि दुलो पारिदिन्छ है, लाइसेन्स नै खारिज गरिदिन्छ। त्यही भएर चाहिँ एकदमै जोगाएर सोचेर हरेक कुराहरूको बाटोको वेहरू बुझेर होइन, यहाँको बाटोको वेको रुल्सहरू बुझेर नियमहरू बुझेर त्यो नियमलाई पालना गरेर गाडी चलाउनुहोस्, केही हुँदैन। मैले कति यत्रो लगभग यत्रो 14-15 वर्षमा यत्रो उमेरमा मैले कुवेतमा मैले गल्ती भनेको मेरो पार्किङ र जाम गर्दाखेरि परेको छु। म 2 चोटि पऱ्यो होला, समथिङ 2 चोटि पऱ्यो होला। पहिला 2013मा एकचोटि स्पिडमा परेको थियो, त्यो क्यामेरा जङ्गल यति नदेखेर होइन, एकदमै इमर्जेन्सी थियो हाम्रो त्यतिखेर। अनि त्यतिखेर पऱ्यो, त्यतिखेर धेरै थिएन, 5 केडी 5 केडी थियो, त्यो परेको थियो। अनि त्यहाँदेखि पछि अनि कहाँ पऱ्यो भन्दाखेरि 3 चोटि परेको छु। अनि एकचोटि पैसा हाल्ने बेलामा म गाडी लिएर गएको, ठ्याक्क पैसा हाल्ने बेलामा काउन्टरमा गएँ, गाडी पार्क गरेँ, अलिकति धर्का छुको त्यो रङ साइडको छुएछु भनौँ न, राइट साइडबाट मैले उसँग पार्क गरेँ, अलिकति गाडी सागुरे थियो र मैले चाहिँ अब ठिकै ठाउँमा भयो होला भन्ने हिसाबले मैले हतार हतार फेरि सट्ट पास गरेँ। पछाडि पुलिस पनि मैले देखेको पछाडि पार्किङ गरिरहेको होइन, अनि त्यसले देखेछ, त्यसले क्यामेरा फोटो खिचेर त्यसले हालिदिइहालेछ, उसमा फाइन मेसेज आइहाल्यो ट्याङट्याङ्गै। अनि मलाई कम्ती फोन आउँछ, तैँले कहाँ गाडी पार्किङ गरिस् भन्छ, मैले बाहिर पार्किङमै गरेको छु त। अनि तैँले रङ साइड पार्किङ तेरो फाइन आइज 15 केडी भन्छ, तेरो सेलेरी काटिदिन्छु भन्छ। 15 केडी काटिदिन्छु भन्दाखेरि त हामीलाई तनाव हुन्थ्यो होइन, ला मेरो 15 केडी नेपाली 5-6 हजार गयो भन्ने हुन्थ्यो नि मनमा होइन। मलाई चाहिँ लास्टै तनाव हुन्थ्यो क्या। अनि पछि कान त काटेन, काटिदिन्थ्यो होइन, र पनि आफूलाई मनमा किन हुन्थ्यो, ला मैले गल्ती गरेछु भन्ने मनमा त्यो फिल चाहिँ हुन्छ, धेरै मनमा चोट चाहिँ पुग्छ। त्यो भइसक्यो है, त्यो भइसक्यो। म घर जानुभन्दा अगाडिको, म नेपाल जानुभन्दा अगाडिको थियो, छुट्टी जानुभन्दा अगाडिको। अनि त्यहाँदेखि फेरि अस्ति यता घरबाट आएर त्यस्तै कुन ठाउँमा जाँदाखेरि पो हामी सँगै थियौँ, हामी थियौँ, सर पनि थियो। अनि ठ्याक्क पार्किङ गरेर आएपछि त्यहाँदेखि अगाडि जाम थियो, अनि एकछिन साइड लगाएर एकछिन लेट भएकोले गर्दाखेरि कति 2 सेकेन्ड पनि भएको थिएन होला हौ रोकेको, 1 मिनट चाहिँ भएको थियो होला, 1 मिनट रोकेको। अनि झ्याप्पै पुलिस आइपुग्यो। पुलिस आएर त के अरे बिल बुक पनि माग्यो, अनि आइडेन्टिटी माग्यो। अनि धन्न लाइसेन्स भने मेरो लाइसेन्स फेरि डेट सकेको 5-6 दिन भएको रहेछ। अनि झ्याप्पै हान्दी त हाल्यो, के अरे आइडेन्टिटी अकामामा 15 केडी, अनि गाडीको पार्किङ 15-30 केडी पऱ्यो। तत्कालै फोन गरेर त्यस्तो भयो भनेको चढ्दै होस्, अब गल्ती हाम्रै भयो भन्छ हो। अनि पछि लाइसेन्स रिन्यू गर्ने बेलामा गएर फाइन तिरेछ। 30 केडी तिरे भनेर मलाई सुनाउँदै थियो, तिरेकै हो, मलाई थाहा भएको कुरा हो होइन, किनभने झुट बोल्ने कुरा हुँदैन नि त, सुनाउनु पर्छ नि त होइन, फाइन परेको चिजहरूलाई। त्यस्तो हुन्छ है साथीहरू, अलिकति केयरफुल भएर गाडी चलाउनुहोस् होइन। फाइन भन्ने चिजहरू एकदमै डेन्जर हो होइन। यदि हाम्रो व्यक्तिगत पैसा काट्यो भने कति नमाज आउँछ नि त होइन, 15 केडी 30 केडी काट्नु भने पनि नेपाली 14,000 पैसा काट्नु भने त्यो सेलेरी हो नि त होइन। हाम्रो त घरमा चामल होइन, तेल केटाकेटीको एक्जाम फिसहरू होइन, स्कुल फीहरू तिर्नलाई पुग्ने पैसा जान्छ नि त। सो त्यही भएर अलिकति जोगिनु पर्छ है त, ल अलिकति जोगिनु पर्छ है त, किनभने तनाव हुन्छ नि त होइन। अर्काको ठाउँमा फाइन पर्नु भनेको भोलिपछि गाह्रो हुन्छ, धेरै गलत भयो भने। हाम्रो त तिर्यो, केही प्रब्लम होइन, तपाईँहरूको चाहिँ अब आइडीमै आउँछ है। सो त्यही भएर चाहिँ तपाईँले तिर्नु भएन भने भोलिपछि एयरपोर्टमा तपाईँलाई गाह्रो हुन्छ। एयरपोर्टमा पुलिसले फाइन तिरेर मात्रै जा भन्छ, नभए नेपाल जानु पाउँदैन। त्यो पनि अलिकति समस्या पर्छ है त, ल अलिकति विचार चाहिँ गर्नुपर्छ है त ल साथीहरूले।
ल हस्त यति भन्दै अब आजको यात्रा ब्लग मेरो यो आरएस सजनमा मैले तपाईँलाई यही नै जानकारी दिएँ र आजको लामो यात्रा एयरपोर्टदेखिको छुटेको यात्रासँगै आज हामी 6 नम्बर रोडमा जोडियो है। यो 6 नम्बर रोडमा जोडिँदै म तपाईँहरूमा म बिदा हुन चाहन्छु। सबैले लाइक कमेन्ट सेयर बटन थिचेर चाहिँ सक्दो युट्युब च्यानल सब्सक्राइब गरेर लाइक कमेन्ट ठोकेर चाहिँ भिडियोहरू के कस्तो हुन्छ पुरा गराइदिनु होला। म यसमा धेरै खासै एडिटहरू गर्दिनँ, जस्तो मैले भिडियो रेकर्ड गरेको जस्तो त्यस्तै म हाल्नेछु, किनभने मेरोमा डलर सकेर चाहिँ पेमेन्ट नभएकोले गर्दाखेरि क्यापकटले मेरो अहिले सबै एडिटिङहरू सबै चल्दैन, एप्सहरू चल्दैन, त्यो भएकोले गर्दाखेरि नर्मल एडिट गरेर म हालिदिने छु भन्दै आजको ब्लग आजको यो यात्रा मेरो चिसो मौसमको यात्रा आज यतिमै इन्ड गर्न चाहन्छु। हस्त दर्शन नमस्ते लस्सो फ्याफुल्ला च्याले गुड बाई।